उनी भन्छन् गाइज बिहे भएको भए कमसे कम घरको छेउछाउमा एउटा गर्लफ्रेन्ड भएको भए त्यति नभए पनि कमसे कम केटी बेस्ट फ्रेन्ड मात्रै भइदिएको भए पनि खाना पकाएर त खुवाउँथिन्, यसो आफूलाई यति झो झ्याउ त हुँदैन थियो उनी भन्छन् गाइज उनीले उनको गर्लफ्रेन्डको भर्खरै मृत्यु भएको छ अस्ति त्यही भएर उनले कपाल यस्तो टक्ला बनाएको छन् गाइज होइन ए होइन नभएकै गर्लफ्रेन्ड त मरिन् त भएको त कहाँ मर्छ त नि ल गाइज ल एकदमै रमाइलो भयो फेरि भेट्ने छौँ ल कपडा धुनाले यस्तो हालत खराब भएको छ कि यो बाल्टी बराबर तिनचोटि धोइछ क्या यो बाल्टी भन्ने कपडाहरू होइन तिनचोटि धोएर माथि छतमा जाँदै सुगाउँदै जाँदै सुगाउँदै खुट्टा चिसो भयो त फल्लाइदिनु गाइज होइन लाउने कपडाहरूदेखि लिएर स्कुल ड्रेसहरूदेखि लिएर होइन सर्ट प्यान्ट अन्डरवेयर होइन सब कपडाहरू होइन यति धेरै धोइयो कि आज ट्राभल समेत धोयो कि गाइज अब मसँग लाउने तातो ज्याकेट पनि छैन कि किनभने दुईवटा ज्याकेट थियो त्यो दुईवटा ज्याकेट नै मैले धोएर सुकाइसकेँ कि अनि ओर्ने पनि ब्लाङ्केट सुकाइसकेँ कि आज जाडोले हैरान भइन्छ कि रातिमा ल धोइदिन्छु म धोइदिन्छु यो त कस्तो धुना पऱ्यो क्या आफ मेरो बे भएको भए बुढी भएको भए धुना नपर्ने हो अहिले सिङ्गल भएर धुना परेको छ लगाइज अब जान पर्यो सुकाउन धोएर नि सक्यो यी धोएर नि सक्यो अब सुकाउन जान पर्यो होइन हिँडिन पर्यो बाल्टी समाएर हिँडिन पर्यो कति बस्ने होइन साँझ परिसक्यो आज त कपडा सुक्दैन त्यो त मलाई थाहा नै छ आज त कपडा सुकेन किनभने चाहिँ आज घाम डुबिसक्यो कि गाइज अहिले कति बजेको छ थाहा छ 4 बजेको छ 4 अब 4 बजे कपडा सुकाएर सुक्छ अह त्यो आशा नगरौँ होइन त्यो त सुकेन अब जाडोमा अब यत्तिकै आज चिसोमा सुत्न पर्यो विद्यार्थी जीवन भनेको यस्तै हुँदो रहेछ गाइज होइन साह्रै दुःख कष्ट होइन एक्लै बस्न पर्ने कहिले खाइएछ कहिले खाइए छैन कहिले जाडो कहिले तातो होइन भने जस्तो केही पनि हुन्न फेरि के अब कपडा मैले सुकाएको छु होइन अब सुकाउन पऱ्यो कपडाहरू छता नि आइयो अघि मैले यति धेरै कपडा सुकाएको थिएँ यति धेरै कपडाहरू सुकाएको थिएँ कि मैले गाइज होइन कपडाहरू सुकाउँदा धुँदा हातहरू दुखेर ब्याक पेन भएर ढाड दुखेर यस्तो हैरान भयो कि तर अब यति लास्टचोटि अब सुकाएर जान पाएपछि एकदमै खुसी हुन्थेँ गाइज म एकदमै खुसी यति खुसी हुन्थेँ कि अब मलाई 1 महिनासम्म कपडा धुन पर्दैन त्यही भएर म एकदमै यति धेरै खुसी हुन्छु अब है त गाइज अब सुकाइदिन पऱ्यो गाइज ल घाम डुब्ने बेला भो पश्चिम आकाशमा तर मिलेन है गाइज धान रोप्ने बेला भो गैरी खेतको ठिकै छ ज्यान हजुर के छ त्यताको सोल्टी बजारमा भेटियो सान दाजु सोल्टी बजारमा होइन कपडा सपडा चट्ट सुकाएर भ्याइयो गाइज होइन अब सुकाएर भ्याइसकेपछि जानु पऱ्यो अब यहाँ बसेर नि खासै काम भएन घरको छ त कति बस्नु होइन
अनि फेरि हिमाल अहिले त घाम हिमालतिर मात्रै छ, अलिअलि मधुरो मधुरो डुब्न लागेको घाम यति यति आएको छ यहाँ होइन। घाम पनि छैन, जाडोले मर्नु भयो छ, निस्किन पऱ्यो निस्किन पऱ्यो निस्किदिन पऱ्यो। ए यता पो राम्रो फोटो आउँदो रहेछ, यताको फोटो चाहिँ एकदमै राम्रो आयो। खास मैले चाहिँ अघि यताबाट फोटो खिच्न पर्ने रहेछ, त्यही भएर गाइज होइन अब म यहाँबाट निस्किदिन पऱ्यो। ए अँध्यारो अँध्यारो कति अँध्यारो हो, अहिले चाहिँ राम्रो आयो गाइज। यस्तो मकैहरू कसको घरमा छन्, यहाँ छ है मकै, यो पोखरा हो कि गाइज पोखरा, यहाँ चाहिँ मकैहरू सबै यो। अब त्यस पछाडि यो अँध्यारोमा फेरि अँध्यारो भयो ल त अब त आइपुग्यो, फाइनल्ली आइपुग्यो, फाइनल्ली आइपुग्यो हाम्रो के हुँदैछ त भाँडा बाँच्ने कार्यक्रम हुँदैछ गाइज। यो बिहे नभएको कारण मात्र हो कि खालि हो र बिहे नभएको कारण गाइज। म पनि कस्तो क्या यार भलक बनाउँदा बनाउँदै बाल्टी नै लिन छुटेछु, बाल्टी नै नलिएर तल पुगेको होइन, तल हेर्दाखेरि बिर्को रहेछ क्या बिर्को रहेछ होइन। पछाडि बाल्टी खोइ भन्दा हातमा छैन अनि त्यस पछाडि अनि त्यस पछाडि चपाउँदै के हो यो सोयाबिन भरी होइन न्युट्री चपाउँदै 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 आइयो फाइनल्ली गाइज। यहीँ रहेछ यो त, यहाँ रहेछ लिएर हिँड्नु पऱ्यो, तर यहाँनिर चाहिँ राम्रो भलग आउँदो रहेछ, यत्तिको राम्रो भलग यहाँनिर आएपछि यहाँनिर आएर बनाउनु पर्छ भन्नेलाई लगाइराख्यो गाइज होइन। पहिले नै यहाँ आएर बनाएको भए केही हुन्थ्यो कि होइन। आज गाइज यस्तो कपडा धोइयो होइन, यस्तो नुहाइयो कि पानी पनि यस्तो चिसो यस्तो चिसो, त्यो छोएपछि मेरो रगत जाम भयो, बल्ल तल्ल तातो पानीमा खुट्टा डुबेर होइन घाममा बसेर बाहिर एक घन्टासम्म घाम तापेपछि बल्ल तल्ल म जसको तस भएको छु। अझै पनि कपडा धेरै धुन बाँकी छ, कपडा धोइरहेको छु है। आजलाई यतिकैमा राखिदिउँ है, अर्को भलग लिएर फेरि आउँला नि त है। ल हस् ह्याभ अ नाइस डे गाइज, शुभ दिन है।